कमसेकम छ राष्ट्रका उहाँका अनुयायीहरू अथवा उहाँका भक्तहरू नेपाल बाहेक नेपाल बाहेक हजुर न्युजिल्यान्ड हजुर अस्ट्रेलिया अस्ट्रेलिया ताइवान ताइवान जर्मनी जर्मनी लगायतका थुप्रै कन्ट्रीहरूबाट उहाँका अनुयायी रहेछन् र उहाँको चाहिँ त्यहाँ पनि त्यो सङ्गठन जस्तै थाइल्यान्डमा पनि राम्रो रहेछ थाइल्यान्डमा पनि लगायत अनि उहाँहरूले के पनि भन्नुभयो भने त्यो दक्षिणाहरू त उहाँलाई त्यो भेटी त हामीले चढाएको हो हामीले चाह्यौँ भने उहाँहरूलाई घर पनि दिन्छौँ गाडी पनि दिन्छौँ हामी भक्तजन नहौँ हामीहरूसँग छ हामी दिन्छौँ हामी अत्यधिक प्रभावित भएका छौँ र उहाँहरूले बनाएको नियममा हामी बसेका छौँ र फलो गर्छौँ भन्ने र पैसामा फोकस गर्न खोजियो क्या धेरै चाहिँ त्यो पैसामा चाहिँ फोकस गर्न सत्र अष्ट अठार राष्ट्रका पैसा कहाँबाट आए भन्ने कुराहरू आयो त्यो त्यति मुद्दा बलियो होला र डाक्टर साहब जस्तो पैसालाई मात्रै तिनै दिने विदेशीहरू जसले पैसा दिएका थिए हामीले दिएका पैसा हुन् तिनीहरू हामी दिन्छौँ हामी भक्त छौँ यहाँ त सङ्गठन नै छ पुरै हामी त अनुयायीहरू त हजारौँको सङ्ख्यामा छौँ भनेर न्युजिल्यान्ड अस्ट्रेलिया जर्मनी ताइवान र अरू कन्ट्रीहरूबाट आइरहेछ त भन्छु भने छ राष्ट्रका उहाँका अनुयायीहरूले एकैपटक त्यसरी दिनुभएको छ विभिन्न राष्ट्रबाट यो यस्तो हो यो यस्तो हो यो यस्तो हो यो यस्तो हो भनेर उहाँहरूले दिनुभएको छ अनि उनीहरूको भनाइ के छ यो बमजनलाई चाहिँ फसाइएको हो भन्ने धारणा हो कि उनीहरूको होइन अब आरोप लाग्यो तर सत्य तथ्य छानबिन होस् भन्ने खबरदारी हो कि या के हो उहाँहरू त कस्तो भने गुरु विशुद्ध एकदमै उहाँ निरपराध हुनुहुन्छ उहाँबाट त्यस्तो हुनै सक्दैन उहाँलाई फसाइएको हो भन्ने उहाँहरूको धारणा थियो अब सिआइबीले बुझाइसकेपछि अदालतमा पेस हुनु पर्थ्यो यथाशीघ्र महिना दिन हुन लागिसक्यो अहिलेसम्म भएको छैन मलाई लाग्छ प्रमाण जुटेन होला र जुट्दा पनि जुट्दैन प्रमाण समितिभित्रै पनि मैले के सुन्छु भने अब पुरानो समितिले नयाँपट्टिलाई यसो हमला देखाइदिने नयाँले चाहिँ पुरानो देखाइदिने त्यस्तो खालको पनि कता कता मैले सुन्ने गरेको छु अरुण चौधरी जो अरबपति हुन आफै विनोद चौधरीका भाइ होइन दसौँ रोपनी सरकारको जग्गा हडपेर बसेका थिए होइन जो कि 46 सालदेखि यतादेखिको हो नि त यो त सिलसिला होइन राजतन्त्र कालमा समेत हुन नसकेको कुराहरू अहिलेको यो सरकारले चाहिँ सिआइबीलाई निर्देशन दिइसकेपछि समातेर खोरमा हाल्यो तर फेरि पनि सिआइबीमाथि प्रश्न प्रहरीमाथि प्रश्न हुँदाखेरि हुन्छ अब उहाँहरूको पनि मनोबल घट्ने देखिन्छ नि यस्तो कामले सिआइबीको मनोबल घट्नु हुँदैन हजुर सिआइबीले एकदम फेयर इन्भेस्टिगेसन हजुर फेयर इन्भेस्टिगेसन गर्नुपर्छ र त्यसो गर्ला भन्ने हामीलाई विश्वास लाग्छ हजुर तर जहाँसम्म समितिका र उहाँका अनुयायीका कुराहरू छन् अब गुरु त्यस्तो होइन गुरुमाथि अन्यथा भयो भन्ने हिसाबले शङ्का उब्जिन्छ फेरि चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने मलाई लाग्छ समितिको पनि काहीँ न काहीँ कमजोरी छ भन्ने लाग्छ हुनसक्छ हुनसक्छ यो वा त्यो नयाँ वा पुरानो मध्येको कसैको हुनसक्छ अथवा अलिकति ठुलो ग्रान्ड डिजाइनबाट यो यिनीहरूलाई पुरै नष्टै पारिदिउँ भनेर त्यो पनि हुनसक्छ फेरि त्यत्रो शक्ति आर्जन गरिसकेको मान्छेले ती जति आरोप लगाइए यस्ता खालको अपराध गर्ला भन्ने मलाई चाहिँ पटक्कै लाग्दै जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला डाक्टर साहब नमस्कार अनि हार्दिक स्वागत छ हस् धन्यवाद बमजनको विषयमा यहाँले आफ्नो धारणाहरू राखिरहनु भएको छ झन्डै एक महिना पुग्नै आँटेको छ पूर्व पक्षमा गएको भनौँ पक्राउ परेको दिनदेखि र अहिले पनि रामबहादुर बमजनलाई अदालतमा पेश नगरिएको समयमा विभिन्न कोणबाट टिका टिप्पणीहरू भइरहेका छन् किन अदालतमा पेश गरिएन होला या प्रहरीले के गर्दैछ होला भन्ने विभिन्न आशंकाहरू होइन भइरहेका छन् यो बिचमा डाक्टर साहबलाई चाहिँ आएका केही सूचनाहरू या बमजनको विषयमा चाहिँ पछिल्ला यी कुराहरूलाई हेरेर खास के लागिरहेको छ मलाई त अब सुरुदेखि नै अब तपस्वीकै रूपमा लिएको हो हजुर र उहाँबाट अन्यथा केही भयो भने जस्तो मलाई लाग्दैन किनभने मैले भर्खरै मात्रै कमसेकम छ राष्ट्रका उहाँका अनुयायीहरू अथवा उहाँका भक्तहरू नेपाल बाहेक हजुर न्युजिल्यान्ड हजुर अस्ट्रेलिया अस्ट्रेलिया ताइवान ताइवान जर्मनी जर्मनी लगायतका थुप्रै कन्ट्रीहरूबाट उहाँका अनुयायी रहेछन् र उहाँको चाहिँ
त्यहाँ पनि त्यो संगठन जस्तै थाइल्यान्डमा पनि राम्रो रहेछ थाइल्यान्डमा पनि लगायत विस्तार भएको रहेछ त्यो जुन ड्रेसहरू लाउनु हुन्छ त्यस्तै खालको ड्रेसहरू लाउने र उहाँका एकदमै भक्तजनहरू हुनुहुँदो रहेछ अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ विशुद्ध तपस्वी हो दायाँ बायाँ केही पनि होइन र सरकारले त्यसरी अब कति वर्ष अगाडिको कम्प्लेनलाई लिएर गएर जुन हिसाबले पक्रेर लग्यो बहुत दुःख लागेको छ हामीलाई यस्तो चाहिँ धेरै नै दुःख लागेको छ उहाँले निसा पाउनुपर्छ भन्ने खालको उहाँको उहाँहरूको चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ भने छ राष्ट्रका उहाँका अनुयायीहरूले एकैपटक त्यसरी दिनुभएको छ विभिन्न राष्ट्रबाट यो यस्तो हो यो यस्तो हो यो यस्तो हो यो यस्तो हो भनेर उहाँहरूले दिनुभएको छ अनि उनीहरूको भनाइ के छ यो बमजनलाई चाहिँ फसाइएको हो भन्ने धारणा हो कि उनीहरूको होइन अब आरोप लाग्यो तर सत्य तथ्य छानबिन होस् भन्ने खबरदारी हो कि या के हो उहाँहरू त कस्तो भने गुरु विशुद्ध एकदमै उहाँ निरपराध हुनुहुन्छ उहाँबाट त्यस्तो हुनै सक्दैन उहाँलाई फसाइएको हो भन्ने उहाँहरूको धारणा थियो ए फसाइयो भन्नेमा उनीहरू सिधै फसाइयो भन्ने कुरा माने किनभने उहाँले चाहिँ एउटा अत्यधिक धेरै मानिसहरूलाई प्रभावित पार्न सक्नुभयो शिक्षा दीक्षा आदि उदीले र त्यसपछि उहाँलाई फसाइयो र हाम्रो गुरु त्यस्तो हुनु होइन भन्ने कुरा नै उहाँहरूको जस्तो ती व्यक्तिहरू त्यो देशकै नागरिक हुन् कि या नेपाली होइन नि न्युजिल्यान्डको त्यहीँका नागरिक हुन् त्यहीको नागरिक अस्ट्रेलियाको त्यहीँको विदेशी गोरो छाला भन्दा बुझिन्छ गोरो छालाले नै भनेको तर धेरैवटा राष्ट्रमा अनि उहाँहरूले के पनि भन्नुभयो भने त्यो दक्षिणाहरू त उहाँलाई त्यो भेटी त हामीले चढाएको हो हामीले चाह्यौँ भने उहाँहरूलाई घर पनि दिन्छौँ गाडी पनि दिन्छौँ हामी भक्तजन नहौँ हामीहरूसँग छ हामी दिन्छौँ हामी अत्यधिक प्रभावित भएका छौँ र उहाँहरूले बनाएको नियममा हामी बसेका छौँ र फलो गर्छौँ भनेर त्यत्रो त्यत्रा राष्ट्रहरूमा त्यत्रा अनुयायी बनाएको मान्छेले त्यो अन्यथा गरे जस्तो मलाई लाग्दैन अब सिआइबीले बुझाइसकेपछि अदालतमा पेश हुनु पर्थ्यो यथाशीघ्र महिना दिन हुन लागिसक्यो अहिलेसम्म भएको छैन मलाई लाग्छ प्रमाण जुटेन होला र जुट्दा पनि जुट्दैन प्रमाण यथेष्ट प्रमाण नभएकै कारण अहिलेसम्म अदालतमा पेश नगरी नभएको होला जस्तो लाग्छ मलाई किनभने अब धेरै वर्ष अगाडिको कुरा हो जो जसलाई दोष गराइएको थियो मेरो छोरीकै चाहिँ छोरीले नै अन्यथा गरेको हुनुपर्छ गुरुले होइन भन्ने गङ्गा मायाको बुवालाई ट्र्याक्टर दुर्घटना पर्यो मरिनिहाल्नुभयो अब उहाँको लागि बोलिदिने कोही छन् कि छैनन् के भएको छ कसो भएको छ त्यसको बारेमा अहिले हामीलाई थाहा छैन तर बहुत दुःख लागेको छ अब जहाँसम्म समितिकै रणे मोक्तान पनि एक एउटा प्रमाणको रूपमा प्रमाण हो नि ठुलो प्रमाण म सबै कुरा भनिदिन्छु म सिआइबीलाई सबै कुरा भनिदिन्छु के मतलब भन्ने ठाउँमा म जुन ठाउँमा भन्नुपर्ने त्यहाँ यथार्थ कुरो यो हो भनेर त्यहाँभित्रका सबै कुरा उहाँले भन्न लाग्नु भएको थियो त्यसकारण अब पछि त सुनिन्छ त्यो घर पनि उहाँको होइन रहेछ सिआइबीले पनि यसो गर उसो गर भनेर मलाई थ्रेड दिएको भनेर उहाँले सार्वजनिक गर्नुभएको थियो अब अहिले आएर पक्रेर लगाएको छ अब यता पैसातिर लगाइदिएको छ त्यो पैसा र भेटीको आदि उदीको त यहाँ कुरै हुने कुरै आएन त्यसमा सिआइबीसँग यथेष्ट प्रमाण छैन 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 भएको भएदेखि निकालिहाल्थ्यो नि अहिलेसम्म या त केही समय अझ मागिरहेको हो कि सिआइबीले अझ केही समय चाहिँ होइन अन्य प्रमाणहरू जुटाउनका लागि होइन त्यो पनि हुनसक्छ अब उनीहरूले इन्भेस्टिगेसन गरिराखेकै छन् पछिल्ला दिनहरूमा त अब देशकै अरबपति र खर्बपतिहरूलाई भन्नेलाई पनि लगेर घडापै पक्रेर लगे भनेपछि सिआइबीले काम गर्दैछ भन्ने कुरा पनि बुझिन्छ अनि कुनै पनि कुरा इन्भेस्टिगेसन भइराखेको अवस्थामा हामीले प्याच बोलिदिनु दोषारोपण गरिहाल्नु हुँदैन दोषारोपण गर्नु तर कतिपयले के भन्दैछ भने बमजाका समर्थक भनौँ या होइन उहाँहरूका समर्थकहरूले चाहिँ सिधै सिआइपीमाथि प्रश्न उठाउने अविश्वासको एउटा हुन्छ नि एउटा भाष्य नै निर्माण गर्न खोजिँदैछ प्रहरले जस्तो अरुण चौधरी जो अरबपति हुन आफै विनोद चौधरीका भाइ होइन दसौँ रोपनी सरकारको जग्गा हडपेर बसेका थिए होइन जो कि 46 सालदेखि यतादेखिको हो नि त यो त सिलसिला होइन राजतन्त्र कालमा समेत हुन नसकेको कुराहरू अहिलेको यो सरकारले चाहिँ सिआइबीलाई निर्देशन दिइसकेको समातेर खोरमा हाल्यो हजुर तर
फेरि पनि सीआईबी माथि प्रश्न प्ररिमाथि प्रश्न हुँदाखेरि यस्तो हुन्छ अब उहाँहरुको पनि मनोबल घट्ने देखिन्छ नि यस्तो कामले त सीआईबी को मनोबल घट्नु हुँदैन हजुर सीआईबी ले एकदम फेयर इन्भेस्टिगेसन हजुर फेयर इन्भेस्टिगेसन गर्नुपर्छ र त्यसो गर्ला भन्ने हामीलाई विश्वास लाग्छ हजुर तर जहाँसम्म समितिका र उहाँका अनुयायीका कुराहरु छन् अब गुरु त्यस्तो होइन गुरुमाथि अन्यथा भयो भन्ने हिसाबले शंका उब्जिन्छ शंका गर्न त पाइने भो पाइयो किनभने अब तीन तलाबाट चार तलाबाट फालानेको भन्ने कुरा छ त्यो पनि प्रमाण अब हो कि होइन त्यो फालान्ने ठाउँ छ कि छैन फालानेपछि चोटपटक लाग्यो कि लागेन भन्ने कुरा पनि छ फेरि कहिलेकाहीँ कोसिस गरे हो भन्ने पनि आइरहेको छ हानेकै होइन तर जम्प गर्न खोजेको अब भन्ने कुरा र समातिहाल्यो भन्ने र पैसामा फोकस गर्न खोजियो क्या धेरै चाहिँ त्यो पैसामा चाहिँ फोकस गर्न सत्र अठार राष्ट्रका पैसा कहाँबाट आए भन्ने कुराहरू आयो त्यति मुद्दा बलियो होला र डाक्टर साहब जस्तो पैसालाई मात्र दिने विदेशीहरू जसले पैसा दिएका थिए हामीले दिएका पैसा हुन् तिनीहरू हामी दिन्छौँ हामी भक्त छौँ यहाँ त सङ्गठन नै छ पुरै हामी त अनुयायीहरू त हजारौँको सङ्ख्यामा छौँ भनेर न्युजिल्यान्ड अस्ट्रेलिया जर्मनी ताइवान र अरू कन्ट्रीहरूबाट आइरहेछ त उहाँहरूकै नागरिकले नि भनिराख्नु भएको छ पैसाकै विषयमा पनि यदि सिआइबीले त्यो खालको मुद्दा बनाएर लाने हो भने त अब त्यसले के होला र भोलि सम्पत्ति शुद्धिकरणमा जाने होला होइन हजुर त्यसले त खासै त्यति ठुलो नहोला जुन आरोप मलाई लागेको छ त्यति पैसा भनेको भेटीमा आउँछ क्या त्यसकारण भेटी चाहिँ कलेक्सन हुन्छ अर्को कुरो म भन्छु एउटा विधिपूर्वक भनौँ एउटा राज्यको कोषमा जमा हुने प्रक्रियामा हुन्थ्यो भने एक खालको हुन्थ्यो जस्तो पशुपतिमा पनि त तपाईँको दिनकै लाखौँ पैसा उठ्छ हजुर तर त्यो त राज्यको ढुकुटीमा आउँछ हजुर त्यहाँको यो भेटी भन्ने कुरा रामबहादुर बमजन वा आफैले लिएको छ कि छैन उठाएको छ कि छैन राखेको छ कि छैन इभन देखेकै छ कि छैन त्यो चाहिँ अब समिति त्यहाँ समिति सकाएर समितिले जान्ने कुरा होला ठिक छ डाक्टर समितिभित्रै पनि मैले के सुन्छु भने अब पुरानो समितिले नयाँ पट्टिलाई यसो हमला देखाइदिने नयाँले चाहिँ पुरानो देखाइदिने त्यस्तो खालको पनि कता कता मैले सुन्ने गरेको छु भनेपछि त यो त हजुर यो त यो अहिलेको राजनीतिक दलको बिचमा भन्दा पनि खतरा राजनीति देखिन्छ नि त होइन होइन अब धेरै भएपछि विभिन्न मत मतान्तरहरू हुन्छन् विभिन्न त्यस्ता खालका कुराहरू आउँछन् यो चाहिँ अब एकजना मात्रै हुँदा दुईजना मात्रै हुँदा बेग्लै कुरा हो अब अनुयायीहरू पनि धेरै भए नयाँ र पुरानो भए उसले उसलाई शङ्का गर्ने उसले उसलाई शङ्का गर्ने जस्ता खालका कुराहरू पनि आउँछन् तर बेपत्ता पारिएका भनेकाहरू नै उपस्थित भइसकेको स्थिति पनि हो बेपत्ता पारिएको भनिएको त्यो नानीको पनि बुवा स्वयं आफैले मेरो छोरीले यसो गरेको हो गुरु यस्तो होइन भनेर भन्दा भन्दै उहाँलाई ट्र्याक्टरमा दुर्घटना पारेर रङ साइडबाट दुर्घटना परेर ट्र्याक्टरले हानेर मारेको स्थिति छ त्यसको पनि इन्भेस्टिगेसन भइराख्यो होला अब समितिभित्र पनि यो र त्यो भन्ने कुराहरू आइरहेका छन् त्यसमा यी सबै कुराहरू चाहिँ इन्भेस्टिगेसन भइराखेको हुनाले यसमा हामीले धेरै टिक्का टिप्पणी नगर्नु राम्रो गर्छ तर व्यक्तिगत रूपमा मेरो आफ्नो धारणा चाहिँ राख्न राख्दाखेरि चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने मलाई लाग्छ समितिको पनि काहीँ न काहीँ कमजोरी छ भन्ने लाग्छ हुनसक्छ यो वा त्यो नयाँ वा पुरानो मध्येको कसैको हुनसक्छ अथवा अलिकति ठुलो ग्रान्ड डिजाइनबाट यो यिनीहरूलाई पुरै नष्टै पारिदिउँ भनेर त्यो पनि हुनसक्छ फेरि किनभने सबैभन्दा धेरै उहाँका अनुयायी भए र त्यो कम्युनिटीलाई चाहिँ कन्भर्ट गर्न पनि नसकिने भयो र त्यो कम्युनिटी भने नेपालमै 35 लाख फलोअर भनेपछि त चाहन्छु नि कुरा होइन नि त त्यो होइन एउटा समुदायगत रूपमा पनि सोसल मिडियामा पनि हेर्ने हो भने अब हामीले यो डाक्टर साहबसँग गरिरहेको यो अन्तर्क्रिया यो संवाद भनौँ हजुर यसमै पनि हामीले कमेन्ट्सहरू पढ्ने हो भने पनि एक खालको समुदायगतबाट चाहिँ बढी प्रतिक्रियाहरू आइरहेको हामी भेट्छौँ हजुर भनेपछि त उहाँले एउटा समुदायको नै सबै चाहिँ मत आफ्नोतिर तानेको जस्तो देखिन्छ अब मलाई त सुन्नु न उहाँले जब सुरु गर्नुभएको थियो ध्यान गरेको 3-4 महिनाभित्रमा त उहाँ विश्व प्रसिद्ध भइसक्नु भएको थियो विश्वका एकदम ठुल्ठुला टिभी च्यानलहरू मिडियाले ठुलो रोल ठुल्ठुलो मिडियाहरूले आएर चाहिँ त्यहाँ कन्टिन्युसली सुटिङ गरेका छन् क्यामेरा लगाएर 24 आवर्स अब्जर्भेसन गरेका छन् र उनीहरूले नै लिटिल बुद्ध भनिदिएका हुन् किनभने भन्न विवश भए किनभने मान्छे त्यसरी अब म आफै 24 घन्टा हाम्रो ग्रुप नै 24 घन्टा बसेर हेर्दा चट नपटाएको अवस्था हामीले देखेको होइन त्यो अहिले पनि जो हामीले कतिपय बुद्धिस्ट लामाहरू जो छन्
उहाँहरु बमजन सँगै बसेर उहाँसँगै काम गरेर आएकाहरुले पनि त्यसमा त नो डाउट भन्छन् हामी आफ्नै आँखाले देखेर आको त्यो बुद्धिजममा त्यो कुनै ठूलो कुरा होइन भन्छन् उहाँहरुले तपाई हामी पनि यदि त्यो तपस्यामा बस्छौ भने त्यो मान्छे वर्षौंसम्म पनि नखाइकन बस्न सक्छ भन्छन् उनीहरुले पनि हैन त्यो अब त्यसमा डाउट छैन त्यो ज्ञान हामीलाई छैन तर हामीलाई चाहिँ एउटा मान्छे चट नपटाइकन खादै नखाइकन उठ्दै नउठिकन बसेको देख्दा अचम्म लाग्छ एउटा साइन्सको दृष्टिकोणले पनि हेर्दा साइन्सको दृष्टिकोणले चाहिँ अब मैले त मेडिकल साइन्स मलाई सबैले सोधे त्यो सम्भव हुन्छ कि हुँदैन अब नखाइकन सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा आउँदाखेरि के रहेछ त हैन बीचबीचमा यसो उठेर गएर कतै लुकेर पो खान्छन् खाएर आउँछन् भन्ने पनि शंका लाग्छ स्लाइनबाट खाना चढाउँछन् स्लाइनबाट पनि खान्छन् कि भन्ने पनि लागेर पनि हामी क्लोजली हेर्न गएका थियौँ 24 घण्टासम्म केही नदेखेपछि यो सत्य रहेछ रियल धन्य रियल तपस्या हो भन्ने लाग्यो कन्टिन्यू 5-6 वर्षसम्म कसैले त्यस्तो गर्छ भने त्यो मान्छेभित्र यस्तो पवित्रता र शुद्धता हुन्छ जस्तो लाग्छ मलाई एउटा प्राकृतिक शक्ति नै हो भन्ने प्राकृतिक शक्ति नै हो त्यत्रो शक्ति आर्जन गरिसकेको मान्छेले ती जति आरोप लगाइए यस्ता खालको अपराध गर्ला भन्ने मलाई चाहिँ पटक्कै लाग्दै लाग्छ जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।